नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, आज मिति 2079 साल वैशाख 12 गते सोमबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको फेसबुक लाइभ धर्मदेशना लिएर सदा चाहिँ आज पनि म भिक्षु विमलो श्री सिद्धि मंगल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट उपस्थित भइसकेको छु। हरेक दिन जस्तै आज पनि फेसबुक लाइभ धर्मदेशना सुन्नको निमित्त देश विदेशबाट फेसबुकमा जोडिरहनु हुने सम्पूर्ण श्रद्धावन्त उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरूलाई मंगलमैत्री कामना गर्दै आजको 462औं भाग फेसबुक लाइभ धर्मदेशना शुभारम्भ गर्ने अनुमति चाहे र आजको शीर्षक छ जीवन दर्पण। शीर्षकमा हामी छलफल गर्नेछौँ, प्रसङ्गहरू देशना गर्नेछौँ र भगवान बुद्धले देशना गर्नु भएको शिक्षामा आधारित रहेर केही ज्ञान गुणका कुराहरू आदान प्रदान पनि गर्नेछौँ। जीवनको दर्पण यानी कि जीवन दर्पण त वास्तवमा यो जीवनलाई बुझ्नको निमित्त हामीले कयौं यात्राहरू तय गर्यौं होला, कहीं पहाड चढ्यौं होला, कहीं खोलाहरू तड्यौं होला, कति कति कार्यहरू गर्यौं होला। त यो जीवनलाई बुझ्नको निमित्त, जीवनलाई जान्नको निमित्त हामीले बाहिरी कुराहरूमा धेरै लागि पर्यौं होला, तर वास्तवमा यो जीवनलाई बुझ्नको निमित्त हामीले वास्तवमा भन्ने हो भने भित्र नै हामीले अध्ययन गर्नुपर्छ, भित्र नै यात्रा गर्नुपर्छ, भित्र नै हामीले निरीक्षण परीक्षण गर्नुपर्छ। मैले यस्तो जीवन पाए, उस्तो जीवन पाए, यो जीवनदेखि मलाई सन्तुष्ट भएन, सन्तोष भएन, जीवनलाई बदल्नु पर्यो भनेर हामीले कयौं स्थानहरू बदले होला, कयौं साथी इष्टमित्रहरू बदले होला, घर बदले होला, बदल्नुसम्म बदले, तर जीवन चाहिँ बदलिँदैन, बदलिँदैन। किन बदलेन? त जबसम्म आफूले आफूलाई बदल्न सक्दैनौ नि तब तपाईले कुनै पनि स्थान, घर, साथी, इष्ट मित्र, गुरु आदि इत्यादि जस्तोसुकै बदले पनि तपाईले ती कुराहरूलाई आफ्नो हृदयमा ग्रहण गरेर आफूले आफूलाई जब बदल्न सक्दैनौ नि, बदलिँदैनौ नि, तबसम्म तपाईको जीवन बदलिँदैन। तपाईको जीवनको दर्पण तपाईको हृदयमा छ। तपाईले हृदयलाई यसरी झाकेर हेर्नुभयो भने तपाईलाई आफ्नो जीवन देखिन्छ के? तपाईलाई आफ्नो जीवन देखिन्छ। त खुशी, यो जीवन खुशी होस् चाहनुहुन्छ सबैले। खुशीको खोजीमा हामी कता कता मात्रै पुगेनौं, कहाँ कहाँ मात्र हिँडेनौं, कसरी कसरी मात्र व्यवहार गरेनौं खुशीको लागि। तर खुशी वास्तवमा बाहिर त होइन रहेछ।
खुसी त तपाईँ भित्रै रहेछ त, अनि तपाईँ आफै भित्र रहेको त्यो खुसीलाई बाहिर खोजेर कहिले पाउँछ? हैन? जब तपाईँ आफू भित्र रहेको खुसीलाई तपाईँले भेटाउन सक्नु भएन भने बाहिर जस्तोसुकै खुसी तपाईँले भेट्टाउँदाखेरि पनि तपाईँ साँच्चै खुसी रहन सक्नुहुन्न के? हैन? सबै सुखी हुन चाहन्छ, सुखको खोजीमा मान्छेहरू कता कता पुगिसके। धनमा खुसी हुन्छ कि, सुख हुन्छ कि, गाडी बंगलामा सुख हुन्छ कि, हीरा मोती जवाहरलाल पन्नामा सुख हुन्छ कि, मान पद प्रतिष्ठामा सुख मिल्छ कि, हैन? यस्तै चीजहरुमा बाहिरका यी भौतिक चीजहरुमा सुखहरु खोज्दा जीवन बितेको त पत्तै हुँदैन। यसो जीवनलाई फर्केर हेर्छ त सुखको खोजीमा त सारा जीवन बिताइसकेको रहेछ, तै पनि खुसी सुख पाएको रहेनछ। किन त भन्दाखेरि सुख र खुसी भनेको बाहिर त होइन रहेछ त, त्यो भित्रै रहेछ। तपाईं आफ्नो कर्म, आफ्नो मेहनत, आफ्नो परिश्रमबाट जे चीज प्राप्त हुन्छ त्यसैमा सन्तोष हुनुभयो भने तपाईलाई खुसी मिल्छ, सुख मिल्छ। आफ्नो कर्म भन्दा पनि बढी आकांक्षा गरेर असन्तोषले ठाउँ दिएर तपाई जीवनमा अगाडि बढ्नु भयो भने त गाडी बंगला हीरा मोती जवाहरलाल पण्डा जस्तो सुकै तपाईसँग चाहिँ वर्षा वर्षे जस्तो भए पनि जबसम्म मनमा सन्तोष मिल्दैन तबसम्म सुख र शान्ति त मिल्दैन। त हामीले आफ्नो हृदयलाई सन्तुष्ट बनाउन सक्यो भने सुख र शान्ति त मनभित्रै छ त, अनि बाहिर के को लागि खोज्नु पर्छ? हैन? अनि हामी के हुन्छौं त भन्दाखेरि दुखी हुन्छौं के? किन दुखी हुन्छौं त भन्दाखेरि मानसिकता नै दरिद्र छ नि। मानसिकता नै दरिद्र छ। जब कुनै मानसिकता दरिद्र हुन्छ त्यो मान्छे कसरी सन्तोष हुन सक्दैन। बरु गरीब मानसिकता भएको मान्छेहरूलाई पनि आफ्नो कर्ममा विश्वास गर्न लगाएर सन्तोष पार्न सकिन्छ। दरिद्रै भए तापनि तपाईको चाहिँ बरु गरिबी भए पनि के हुँदैन के? तपाईको गरिबी भए पनि मान्छेहरू दुखी नै हुन्छ भन्ने छैन नि। मानसिक रूपमा गरिब भए पनि तपाईको शारीरिक रूपमा गरिब भए पनि तपाईको भौतिक रूपमा गरिब भए पनि भनेको मतलब अलिकति कमजोर भए पनि उनीहरू सन्तोष मान्यो भने उनीहरू त सुखी हुन्छ। खाना लाउन पुगेकै छ हैन, हात खुट्टा बलिया नै छ, आफूलाई चाहिने सोच विचार पुगेकै छ, त त्यतिमै त्यति पाउँदाखेरि पनि जीवन सन्तोषले अगाडि बढिराख्यो भने उसलाई सुख नै मिल्छ। तर दरिद्र मानसिकता भयो भने चाहिँ जीवनमा तपाईको जतिसुकै धन भए पनि मानसिकता दरिद्र छ, उसलाई जतिसुकै धन भयो भने त्यो धनले उसलाई सुख दिनै सक्दैन। महलले गाडी बंगलाले उसलाई सुख दिनै सक्दैन। त्यसैले हामीले आफ्नो यो हृदयलाई सन्तोष बनाउने अभ्यास नगरिकन, सन्तोष पार्ने कार्य नगरिकन हामी चाहिँ
सुख सुख शान्ति शान्ति भन्दै बाहिर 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 पहाड पहाड पर्वत पर्वत खोला नाला भिर पाखा गुफा गुफा मठ मन्दिरहरूमा गएर हामी खोजिरहेका हुन्छौँ। जतिसुकै पहाडहरू पाओस्, जतिसुकै खोलाहरू पाओस्, जतिसुकै मठ मन्दिरहरू पाओस्, जबसम्म तपाईले आफ्नो हृदयलाई सन्तोष पार्न सक्नुहुन्न तबसम्म तपाईँ सुखी र शान्ति तपाईलाई मिल्दै मिल्दै। सुख र शान्ति तपाईलाई मिल्दै मिल्दै। यो दिशामा बसेर मलाई दुःख आएको होला भनेर पूर्व दिशामा बसेको मान्छे पश्चिम दिशामा गएको, उत्तर दिशामा गएको, दक्षिण दिशामा दिशा बदलेर त्यसरी सुख हुने भइदिएको भए त तपाईको घर कसैको पूर्वतिर पर्छ भने कसैले तपाईको घर पश्चिममा पर्छ नि त। पूर्वमा त तपाईलाई हेर्यो भने तपाई पश्चिममा हुन्छ, पश्चिममा त तपाईलाई हेर्यो भने तपाई पूर्वमा त पर्छ नि, होइन र? अब तपाईले पनि हेर्नुस् न तपाईको घर कहाँ छ। पूर्वको तपाईलाई पूर्वको मान्छेले तपाईलाई हेर्यो भने तपाई कहाँ पर्छ त? अब पश्चिममा पर्छ नि। तपाईको पश्चिमको मान्छेले तपाईलाई हेर्यो भने तपाई कहाँ पर्छ? पूर्व त पर्छ नि। तपाईको दिशा कहाँ हो? उत्तरको मान्छे तपाईलाई हेर्यो भने तपाई कहाँ पर्छ त? दक्षिण त पर्छ नि। यसो हेर्यो भने दक्षिणको मान्छे हेर्यो भने त उत्तर पर्छ नि। खास तपाईको दिशा कहाँ हो त? त्यसै दिशा मात्रै बदलेर तपाईलाई सुख शान्ति हुने भइदिएको भए त कुनै कुनै दिशा त खाली नै हुन्छ होला, हुँदैन नि, होइन? त दिशा बदलियो, स्थान बदलियो, इष्टमित्र बदलियो, कहिलेकाहीँ त जीवन साथी नै बदलिन्छ मान्छेहरूले सुख शान्तिको लागि भन्दै योसँग सुख शान्ति भएन भनेर, होइन? कति मान्छेले त के बदलिन्छ तर उसले यो बिर्सिरहेको हुन्छ कि आफूले आफूलाई बदल्नु पर्ने विषय चाहिँ उसले बिर्सेको हुन्छ, भुलिरहेको हुन्छ। त वास्तवमा भगवान बुद्धले के भन्नुहुन्छ? जब दियो बल्छ नि ऊ जता गए पनि उज्यालै हुन्छ कि, जता गए पनि उज्यालो हुन्छ। जस्तो सुकै घनघोर अँध्यारोमा ऊ हिँडे पनि उज्यालै छरेर हिँड्छ कि उसलाई अँध्यारोको कुनै डरै हुँदैन र डर मान्नु पनि पर्ने छैन। किन त भन्दाखेरि उसको ऊ आफै स्वयं दियो हो त उसलाई अँध्यारोको कुनै डरै हुँदैन। त्यसैले हे उपासक तपाईहरू पनि आफ्नो जीवनमा सन्तोषी भएर तपाईले जीवनयापन गर्नुभयो भने सुख र शान्ति तपाईँ आफै भित्र भएको मान्छेहरू अब अन्त तपाईले यो त्यो नाना थरीका दुनियाँ बार भनेर खोज्नु आवश्यक पर्ला र पर्दैन नि। सुख र शान्ति तपाईकै हृदयमा छ भने तपाईले नदेखेको मात्रै हो कि नजानेको मात्रै हो, नबुझेको मात्रै हो। हामी कहिलेकाहीँ यसो जीवनमा कहिलेकाहीँ टाउको माथि चस्मा राखेर हामी कता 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 चस्मा खोजिरहेका हुन्छौँ नि, खल्तीमा साँचो राखेर हामी कता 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 खोजिरहेको हुन्छौँ नि। हो त्यस्तै हो जीवनमा पनि सुख शान्ति आफ्नै गोजीमा राखेर आफ्नै शिरमा राखेर हामी कता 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 खोजिरहेका हुन्छौँ। तर वास्तवमा सुख र शान्ति भने तपाईँको गोजीमा छ भने, तपाईँको शिरमै छ के, तपाईँको हातैमा छ के, कता कता खोजेर हैरान हुन्छ कि हुँदैन तपाईँले? हो त्यस्तै मात्रै हो, त्यस्तै मात्रै हो। त्यसैले यो जीवनमा तपाईलाई कसैले दुःख दिन चाह्यो भनेर जबसम्म उसले दिएको दुःख तपाईले ग्रहण गर्नुहुन्न तपाईँ दुःखी नै हुनै पर्दैन। कसैले तपाईलाई सुख दियो भने त्यो सुखले तपाईले ग्रहण नगरेसम्म तपाईँ कसरी सुख हुन्छ? हुँदैन। जब केही कुराहरू तपाईँ मनमा धारण गर्नुहुन्छ नि तब मात्रै तपाईँको हृदयलाई उसले प्रभाव पार्ने हो नि, नत्र त प्रभाव पार्दैन। अब तपाईँ बेहोस हुनुभयो होला, तपाईँ प्रमादी भइरहेको बेलामा त कसले कुन बेलामा प्रभाव पारेको थाहै हुँदैन त।
त्यो त अरूको विषय कुरा होइन, तपाईको आफ्नै विषयको कुरा हो। तपाई कारण त तपाई आफै हो नि। त भगवान बुद्धलाई कति मान्छेले दुःख दिनको निमित्त मुखैमा आएर ठुक्नसम्म आएको, औँला ठहराएर नाना भाती गाली गलौज गर्न आएको, उसले त चाहेको थियो नि यो तथागत भगवानको हृदय छिया छिया होस् भनेर चाहिँ त्यस्तो सभामा आएर हैन आक्रोश भारद्वाज, रिसले क्रोधित भएको त्यो भारद्वाज आएर भगवान बुद्धलाई गाली गर्न आएको थियो नि त भगवान बुद्धले उसको त्यो गाली गलौजहरू ग्रहणै गरेन कि। त ग्रहणै नगरिसकेपछि त्यसले प्रभाव पार्ने भनेको त सक्दैन। भगवान बुद्ध त मुसु मुसु हाँसिरहनु भएको छ। ए भारद्वाज, तिम्रो घरमा पाहुना आउँछ कि आउँदैन? किन आउँदैन? मेरो घरमा पाहुना नयाँ तेरो घरमा आउँछ त्यस्तो। हामी त खानदानी मान्छे, पाहुनाहरू त आवत जावत कति हुन्छ। पाहुनाहरूलाई मिठो मिठो पनि त खुवाउँछ होला नि, खुवाउँछ नि। तिमी जस्तो मागेर खाने मान्छे हो हामी, त पाहुनाहरूले मजाले खुवाउने मान्छे हो। आक्रोश भारद्वाजको भनाइ। त आफूले बनाएको त्यो परिकारहरू यदि पाहुनाहरूले खाएन भने त्यो परिकारहरू के गर्छौ त? भगवान बुद्धको त्यो प्रश्नमा त्यो भारद्वाजले के भन्छ? खाएर गएन भने म आफै खान्छु नि। त्यत्रो 84 व्यञ्जन बनाएको खाना उनीहरूले खाएन भने मै खान्छु नि, तिमीलाई खुवाउँछ त भनेर चाहिँ रिसायो। त भगवान बुद्धले के भने त भन्दाखेरि, त्यसो भए आज भारद्वाजले जति पनि गाली गलौज रूपी परिष्कारहरू मलाई पस्केर दियो, मैले त खाएन त। अब ती सम्पूर्ण गाली गलौजहरू मैले नखाइसकेपछि अब खाने को त? अब आफै खाने त होला नि, होइन? आक्रोश भारद्वाज त छक्क परे। मैले यति गाली गर्यो भने त कस्ता कस्ता मान्छेहरू के भइसक्यो होला। यो तथागत त जस्तो सुकै गाली गरे पनि केही पनि भन्दैन, हाँसेर बस्दा बा। अझै आफ्नो घरमा आएको पाहुनालाई बनाएको खाना खाएन भने, पाहुनालाई खाएन भने आफै खान्छु भनेको बेलामा भगवान तथागतलाई पनि मैले नाना थरीका गाली गलौजहरू गरिसके, अब शब्दहरू प्रयोग गरिसके। खोइ त तथागत यो भगवानले त के पनि लिएन, अब मैले नै खानुपर्ने भयो भन्ने जस्तो कुरा गर्छ बा। छक्क पर्यो। हे आक्रोश भारद्वाज, तपाईले माया गरेर मलाई धेरै वचन रूपी परिष्कारहरू पस्किनु भयो, तर ती परिष्कारहरू त मैले खाइन, मैले सेवन गरिन। जसरी पाहुनालाई बनाएको खाना पाहुनालाई खाना खाएर गएन भने त्यो चिज आफै खान्छौ भन्छौ नि। अब यो वचनहरू मैले ग्रहण गरिन त अब त्यो के गर्छौ त? परेन त्यो भारद्वाजलाई? उसले नै खानु पर्यो नि त। उसको अपशब्दहरू उसलाई नै पर्यो नि त। अब गाली गलौजहरू उसलाई नै पर्यो नि त। उसको उद्देश्य त भगवान बुद्धलाई चाहिँ दुखित बनाउने हो नि। ती अपशब्दहरू प्रयोग गरेर, गाली गलौजहरू गरेर, तर भगवानले लिएन। जबसम्म तपाईले चाहनुहुन्न तबसम्म कसैले तपाईलाई चाहिँ दुखी बनाउन सक्नुहुन्न कि दुखी बनाउन सक्नुहुन्न, खुसी पनि बनाउन सक्नुहुन्न। तपाईले त्यो चिजलाई ग्रहण नगरेसम्म, खुसी पनि कसैले तपाईले दियो भने तपाईले त्यो खुसीलाई तपाईले जबसम्म यो हृदयले ग्रहण गर्दैन तबसम्म तपाई खुसी नै हुन सक्दैन। त्यसैले खुसी हुने दुखी हुने त्यो आफ्नैमा निर्भर हुन्छ। त्यसैले तपाईलाई कसैले चाहिँ दुखी बनाउनुको निमित्त केही अपशब्दहरू प्रयोग गरे, गाली गलौज गर्यो भने त्यसले ग्रहणै नगर्नुहोस् के तपाई।
हृदयमा धारणै नगर्नुहोस् त। छोडिदेऊ भनेर भन्नुहोस् त। ती अपशब्दहरूले तपाईँलाई दुःख नै हुँदैन। ती गाली गलौजले तपाईँलाई छुँदैन त तपाईँलाई कसरी दुःख हुन्छ? छुनु त पर्यो, छुनै नदिने के। जस्तो सुकै वचनहरू बोलोस्, जस्तो सुकै गालीहरू गलोस्, अपशब्दहरू प्रयोग गरोस्, तपाईँले आफ्नो हृदयलाई ग्रहणै नगर्ने, छुँदै नछुवाउने होइन। त्यसैले दुःख हुने सुख हुने त्यो कारणहरू त आफै हो। कति मान्छेहरू चाहिँ जस्तो सुकै गाली गलोज गरे पनि हाँसिरहन सक्ने, अनि तपाईँलाई कसैले आँखाले यसो हेऱ्यो भने चाहिँ सहन नसक्नेको त तपाईँको हो नि। तपाईँलाई सहन सकेको भए त त्यो आँखाले यसो हेऱ्यो भने के फरक पर्छ? के पनि फरक पर्दैन होइन। त्यसैले दुःख पनि हृदयमा, सुख पनि हृदयमा। अब कुन चाहिँलाई तपाईँले उजागर गर्ने त्यो त तपाईँको हातमा हो। कहाँ हातमा भएको चिजहरू तपाईँ कहाँ बाहिर खोजेर कहाँ पाउँछ त? पाउँदैन। त्यसैले उपासक-उपासिकाहरू, आज तपाईँ जे हुनुहुन्छ त्यो तपाईँकै उपज हो के, तपाईँकै कर्मकै उपज हो के। कसैले तपाईँलाई बनाइदिएको होइन। आज तपाईँ जुन अवस्थामा छ, मान्छे भएर जन्मिएको छ, महिला पुरुष भएर जन्मिएको छ, यो नेपालमा भएर जन्मिएको छ होइन, धनी गरिब भएर जन्मिएको छ, यो रूप यस्तो उस्तो भएर जन्मिएको छ, यो सारा चिजहरू कसैले बनाएको होइन। तपाईँकै आफ्नै कर्मले तपाईँलाई बनाएको। सुखी छ, दुखी छ, त्यो कसैले बनाएको? तपाईँ आफैले बनाएको। अनि त्यो हामी बुझ्दैनौँ, अनि हामीले चाहिँ अरूलाई दोष दिन थाल्छौँ। यसले गर्दा मलाई यस्तो भयो, यसले गर्दा मलाई उस्तो भयो, अरूलाई दोष दिँदै, अरूलाई कारण बनाउँदै हामीले जीवन अगाडि बढाउँछौँ, जुन सत्य नै थिएन। अनि असत्यको मार्गमा हेरेर तपाईँले सत्य पाउन खोज्नुहुन्छ भने त्यो जस्तो मूर्खता अरू के हुन सक्ला? सक्दैन होइन। त्यसैले आज हामी जे छौँ त्यो हाम्रै कर्मले गर्दा छौँ। दुखी छौँ त हाम्रै कर्मले, सुखी छौँ त हाम्रै कर्मले। सुख र दुःख पनि आफ्नै कर्ममा निहित हुन्छ। सुखी चाहने मान्छेले सुख हुने कर्म गर्नु पर्यो, दुखी हुने मान्छेको लागि त दुःख हुने कर्म गर्ने हो। त्यो त फरकै परेन त्यहाँबाट। तपाईँलाई एउटा प्रसङ्ग म तपाईँलाई सुनाइहाल्छु। एउटा गुरुकुल थियो। त्यो गुरुकुलको गुरु चाहिँ साह्रै पण्डित। चेलाहरूको लागि त यसरी ज्ञान दियो कि तपाईँको बाटो बिराएको मान्छेलाई बाटो फेला परेको जस्तो, थाकेको मान्छेलाई चौतारा मिलेको जस्तो, अँध्यारोमा हिँडेकोलाई दियो मिलेको जस्तो। ओहो, त्यसरी चाहिँ ज्ञान दिन सक्ने एउटा गुरु थियो। चारै दिशाबाट ज्ञान लिनको निमित्त त्यो गुरुकुलमा नाना थरीका शिष्यहरू पनि आउँथ्यो। दूर दूरसम्म चर्चा परिचर्चा पण्डित विद्वान भएको कारणले त गुरुकुलमा जीवनको यथार्थता बुझाउनको निमित्त त्यो गुरुले बेला बखतमा धेरै उपाय कुशलहरू अपनाउँथ्यो। त एक दिन त्यो गुरुले मूल हलमा, शिक्षा दिने हलमा सबै मान्छेहरू जम्मा पारेर के भने त भन्दाखेरि, हे प्रिय शिष्यहरू हो, मलाई खुसी लाग्छ शिष्यहरूको सामुन्ने बसेर यसरी बोल्न पाउँदाखेरि।
सबैको मुहार हेर्न पाउँदाखेरि मलाई खुसी लाग्छ। तर आज मलाई अलिकति दुःख पनि लागेको छ। गुरुलाई दुःख लागेको छ भनेपछि सबैको कान ठाडो ठाडो भयो। कस्तो दुःख होला। सुन्न आतुर थिए चेलाहरू। तो गुरुले भने गुरुकुलमा हिजो एकजनाको देहान्त भएछ। एकजनाको देहान्त भएछ। जो व्यक्ति यो गुरुकुलको लागि मार समान थियो र तपाईहरुको लागि पनि बाधक थियो। तपाईहरुको जीवनमा उन्नति प्रगति वृद्धि गर्नको निमित्त बाधक थियो। तपाईहरुको जीवनको लागि सुख र शान्ति प्राप्त गर्नमा बाधक थियो। तपाईहरुको मार्गमा बाधक थियो। र यो गुरुकुलको लागि पनि त्यस्तै थियो। मार शत्रु बाधक समान थियो। हिजो उसको देहान्त भएछ। आज त्यो एउटा कुटीमा अन्तिम श्रद्धाञ्जलीको लागि राखेको छु। अन्तिम श्रद्धाञ्जलीको लागि राखेको छु। अन्तिम श्रद्धाञ्जली पछि उसको अन्तिम संस्कार हुनेछ। त्यसैले गुरुकुलका शिष्यहरू सबै एक गर्दै त्यो देहान्त भएको व्यक्तिको जुन लास राखिरहेको छु अन्तिम दर्शनको लागि सबै एक गएर हेरेर श्रद्धाञ्जली दिएर आउनु। उसलाई अन्तिम संस्कारको लागि तयारी गरिरहेको छ। गुरुको यस्तो कुरा सुनेर चेलाहरू त छक्क परे। को हुन सक्ला र यस्तो हो गुरुकुलमा आएर गुरुकुललाई नै बाधा गर्ने अर्चन ल्याउने र हाम्रो जीवनको मार्गमा बाधा गर्ने, हाम्रो सुख शान्तिमा अर्चन गर्ने मार समान शत्रु समान को हुन सक्ला र? हामी त सबै ठिकै छौं त। को गयो? को बित्यो त? यो गुरुकुलमा आएको यत्रो वर्ष भइसक्यो, को चाहिँ बितेछ? सबैको मनमा खुल्दुली भयो। अब धेरै थियो नि त त्यहाँ त चेलाहरू त धेरै थियो नि, धेरै मास थियो नि त। जसुकै होस् को रहेछ अब त्यो कुटीमा गएर हेरेपछि त थाहा पाइहाल्छ। तन्न मरेछ, त्यो विदेश त्यो ठिकै भएछ त। हाम्रो शत्रु समान त्यो व्यक्ति मर्यो। जीवनको बाधक मर्यो। सुख र शान्तिको बाधक मर्यो। हाम्रो जीवनको मार्गमा अवरोध सकियो। बराल्नु पर्ने कसिङ्गर हावाले उडायो त ठिकै भयो। पुना छे मागु ठु फस पिकल। आहा, राम्रै भयो त यो त कुरा। तर सबैलाई मनमा के लागिरहेको थियो त भन्दाखेरि त्यो व्यक्तिलाई एकचोटि चिन्न पाए त हुन्थ्यो। अन्तिम संस्कारमा त मजाले हेरेर आउनु पर्यो भनेर एकपछि अर्को लाम बसेर त्यो कुटीमा अन्तिम दर्शनको लागि जानको लागि तयार भए। सारा चेलाहरूको खुइचो थियो त्यहाँ। सबलाई मनमा एउटै उत्सुकता थियो कि को होला त्यो जो यस्तो पवित्र गुरुकुलको बाधक, हामी जस्तो हो गुरु भक्तहरूको बाधक
मार्गमा अवरोध खडा गर्ने मार शत्रु समान त्यो को होला त्यो? सबैको मनमा त्यो जिज्ञासा थियो कि सबैको मनमा जिज्ञासा थियो। एक एक गर्दै मान्छेहरू त्यो कुतीभित्र छिर्न थाले, जहाँ हिजो मात्रै दिवंगत भएको बितेको त्यो मान्छेको त्यहाँ अन्तिम दर्शनको लागि त्यो लास राखिरहेको थियो, छोपिरहेको थियो उसले पुरा का पुरा। हेर्दाखेरि त्यो कपडा यसो उठाएर हेर्नु पर्थ्यो, एउटा बाकसमा राखिरहेको रहेछ कि, बाकसमा यसो खोलेर हेर्नुपर्ने थियो। त जसले त्यो बाकसलाई खोलेर हेरे हैन, उसको मुहार हेर्ने भएर यसो जसले खोलेर हेरे, सबै मान्छेहरू छक्क परे, अक्क न बक्क भए, अक्क न बक्क भए। एकछिन त उनीहरू सपना हो कि विपना हो छुट्याउनै नसकिने अवस्थामा थियो, जब तिनीहरूले हिजो बितेको त्यो अन्तिम दर्शनको लागि यसो त्यो बक्सलाई खोलेर हेर्छ त त्यहाँ एउटा ऐना राखिरहेको रहेछ। त्यो ऐनामा यसो बक्स खोल्ने बित्तिकै त्यो ऐनामा आफ्नै रूप झपक्कै देख्थ्यो, आफ्नै दर्पण देख्थ्यो। ऐना रहेछ क्या, ऐना। जसले त्यो बक्स खोलेर हेरे, यो गुरुकुलको बाटक, आफ्नो हाम्रो जीवनको बाटक हैन, मार्गमा अवरोध मार समान त्यो शत्रु को रहेछ भनेर यसो हेर्छ त आफ्नै अनुहार। त्यहाँ अरू कुनै त्यस्तो व्यक्ति छँदै थिएन। त्यो बाकसमा त एउटा ऐना राखिरहेको थियो, यो बक्स खोल्ने बित्तिकै हेर्छु त आफ्नै अनुहार झपक्क देख्थ्यो। कतिले त चिमटेर पनि हेर्यो अरे कि यो सपना हो कि विपना हो। जसको अन्तिम संस्कारको लागि यहाँ राखिरहेको थियो, यो यसो हेर्छ त आफै देख्छ। बाफ्रे, सबै अक्क न बक्क। धेरै चेलाहरूले सबले हेरे। जब उनीहरूले चाहिँ आफूलाई नै त्यहाँ पाए, उनीहरू त स्तब्ध भए। त्यहाँनिर एउटा चाहिँ पर्चा पनि राखिरहेको रहेछ कि, त्यहाँ के लेखिरहेको रहेछ त भन्दाखेरि, तिम्रो जीवनमा बाधा अर्जन दिन सक्ने, तिम्रो जीवनमा बाधा अर्जन दिन सक्ने यो संसारमा खुद तिमी आफै हौ, खुद तिमी आफै हौ। तिमीलाई अरूले कसरी बाधा दिन सक्ला? हैन, जति तिमीले आफ्नो जीवनमा बाधा दिन्छौ त्यति अरूले तिमीलाई बाधा कहाँ दिन सक्ला? त्यसैले तिम्रो जीवनको सबभन्दा ठुलो बाधक नै तिमी नै हौ, तिमी नै हौ भनेर लेखिरहेको रहेछ। अर्को पनि लेखिरहेको रहेछ, तिम्रो जीवनको खुशी, सुख, शान्ति, समझ र सफलतामा प्रभावित पार्ने तिमी नै हौ, तिमी नै हौ। तिम्रो जीवनको खुशी, सुख, शान्ति, समझ र सफलतामा प्रभावित पार्ने, बाधक बन्ने तिमी नै हो। जति तिमी तिम्रो खुशी, सुख, शान्तिमा बाधक हुन सक्छौ, त्यति यो संसारमा अरू को हुन सक्ला र? कोही पनि हुन सक्दैन। जति तिमी नै आफ्नो जीवनको सुख र शान्तिको बाधक हुन सक्छौ, त्यति त अरू संसारमा कोही हुन सक्दैन। र अर्को लेखिरहेको थियो त्यहाँ, तिमी त्यही व्यक्ति हौ जसले
तिमी आफैलाई जति उपकार गर्न सक्छौ, मद्दत गर्न सक्छौ, त्यति मद्दत तिमीलाई यो संसारमा कसैले पनि गर्न सक्दैन, कसैले पनि गर्न सक्दैन। त्यसैले तिम्रो जीवनको सबभन्दा ठुलो कल्याण मित्र भनेको तिमी आफै हौ, तिमी आफै हौ। त्यहाँ लेखिरहेको रहेछ कि त्यो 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 के भन्नु, कफन भनौँ न अहिलेको लागि, त्यहाँ त्यस्तो लेखिरहेको। अनि त्यहाँ तिमीले त्यहाँ लेखिरहेको थियो, जबसम्म तिमीले आफूले चाहे जस्तो बदल्न सक्दैनौ, जब तिमी आफूलाई बदल्नको निमित्त स्थान बदल्छौ, साथी बदल्छौ, इष्टमित्र ज्ञाति बदल्छौ, गुरु आदि इत्यादिहरू बदल्छौ, तर तिमीले आफूलाई बदल्न सकेनौ भने जस्तो सुकै स्थान बदले पनि, साथी इष्ट मित्र ज्ञाति बन्धु र गुरु बदले पनि तिमीले आफूलाई जसरी बदल्न चाहेको छौ त्यसरी बदल्न सक्दैनौ। त्यसैले तिमीलाई तिम्रो जीवनमा बदलाव ल्याउने भनेको तिमी आफैले हो, तिमी आफैले हो। जबसम्म तिमीले आफैलाई बदलाव ल्याउनको निमित्त खुद आफैले प्रयास गर्दैनौ, खुद आफैलाई प्रयास नगरिकन तिमीले चाहिँ अरू विषयहरू चाहिँ बदल्न खोजिरहेका हुन्छौ, तबसम्म तिम्रो आफ्नो जीवन कहिले पनि बदलिँदैन। जब आफूलाई बदल्छौ तब मात्र तिमीले आफ्नो जीवनलाई बदल्न सक्छौ भनेर लेखिरहेको रहेछ के। त्यही लेखिरहेको छ। अर्को पनि के लेखिरहेको रहेछ त भन्दाखेरि, आज तिमी जे छौ त्यसको मूल, त्यसको कारण, त्यसको हेतु तिमी आफै हौ, तिमी आफै हौ। आज तिमी जे छौ, जहाँ छौ, जस्तो छौ, त्यसको हेतु, कारण, त्यसको मूल, त्यसको आधार तिमी नै हौ भनेर लेखिरहेको रहेछ के। त्यहाँ एउटा पर्चा लेखिरहेको रहेछ के। र अर्को पनि एउटा लेखिरहेको रहेछ, यो संसारमा तिम्रो उत्तम श्रेष्ठ पनित सम्बन्ध नाता तिमी आफैसँग मात्रै छौ, तिमी आफै हौ। तिम्रो उत्तम श्रेष्ठ नाता तिमी आफैसँग घनिष्ठ नाता छ। आफैसँगको नातालाई तिमीले निस्वार्थ रूपमा निभाऊ, निस्वार्थ रूपमा निभाऊ। जब आफूले आफूसँगको त्यो नाता निभाउन सक्दैनौ भने तिमीले अरूसँगको नाता निभायौ भनेर कसरी भन्न सक्छौ? त्यसैले तिमीले सबभन्दा पहिला आफूसँगको त्यो घनिष्ठ नातालाई निभाऊ, निस्वार्थ रूपमा निभाऊ भनेर लेखिरहेको रहेछ। ल हेर्नुहोस् त उपासक उपासिकाहरू, कति मजाको कुराहरू लेखिरहेको रहेछ त्यहाँ, कति मजाको कुराहरू लेखिरहेको रहेछ। हैन, यति कुरा बुझ्यौ भने तपाईको जीवनका बाधाहरू सब चाहिँ अन्तिम संस्कारको लागि तयार भयो। अब हिजो मात्रै बित्यो त्यो तपाईको जीवनको बाधाहरू, अडचनहरू, मारहरू, शत्रुहरू हिजो मात्रै बित्यो। यति कुरा बुझ्यो भने तपाईँ आज अब अग्नि संस्कारको लागि, अन्तिम संस्कारको लागि तयारी भएको अवस्था हो। अब तपाईको जीवनमा कुनै विघ्न बाधाहरू छैनन्, कुनै शत्रुहरू छैनन्, कुनै मारहरू छैनन्। अग्नि संस्कारको लागि तयारी भइरहेको छ। अन्तिम श्रद्धाञ्जली दिइरहेका छौँ त्यस्ता बाटोहरूलाई हामी।
हैन। तर यी कुराहरूलाई तपाईले बुझ्नु भएन, सम्झिनु भएन, जीवनमा धारण गर्नु भएन, पालन गर्नु भएन भने तपाईको जीवनको लागि तपाई जतिको बाधक यो संसारमा अरु कोही पनि हुन सक्दैन। तपाईको यात्रामा काँडा र सिसा तपाई नै जतिको हो यो संसारमा अरु को हुन सक्ला। तपाईको जीवनको सुख र शान्तिको लागि जति बाधा तपाई हुनुहुन्छ त्यति संसारमा अरु कोही पनि हुन सक्दैन। त्यसैले त त्यो गुरुले चेलाहरूको लागि त्यही शिक्षा दिनको निमित्त हिजो मात्रै बित्यो यो गुरुकुलको बाधक तिमीहरूको जीवनको बाधक हिजो मात्रै बित्यो। अन्तिम संस्कारको लागि त्यो कुतीमा राखिरहेको छ, जाऊ अन्तिम श्रद्धाञ्जली दिएर आऊ। जान्छ त त्यहाँ अन्तिम संस्कारको लागि त्यो अन्तिम दर्शन हेर्छ त त्यहाँ त ऐना मात्रै रहेछ त, ऐनामा त आफ्नै अनुहार मात्रै रहेछ त। तपाईको जीवनको लागि पनि सबभन्दा ठूलो बाधक त तपाई नै हो। जब तपाईले चाहिँ ज्ञान लिनुहुन्न नि, जब तपाईले आफूमा भएको क्षमतालाई उजागर गर्नुहुन्न नि, जब तपाईले आफूलाई पहिचान गर्नुहुन्न नि, त्यो जस्तो बाधक यो संसारमा अरु को हुन सक्ला। त्यसैले त्यो मृतकको अन्तिम दर्शनमा राखिएको त्यो पर्चामा जुन लेखिएका कुराहरू तपाईले आफ्नो जीवनमा धारण गर्नुभयो भने तपाईले पनि आफ्नो जीवनको बाधक आफै जुन अत्तभाव छ त्यसलाई तपाईले अब अन्तिम संस्कारको लागि तयार गर्यो, अन्तिम दर्शन पनि गर्यो र अन्तिम संस्कार पनि गर्दैछौ। यदि यी कुराहरूलाई तपाईले ध्यान राख्नु भएन भने तपाईको जीवनको सुख र शान्तिको बाधक तपाई आफै हो र तपाई जतिको बाधक यो संसारमा अरु तपाईको लागि कोही हुनै सक्दैन। त्यसैले आफ्नो जीवनको त्यो बाधकलाई हटाउनको निमित्त यी कुराहरू हामीले चाहिँ स्मरण गर्नु पर्यो, यसलाई धारण गर्नु पर्यो, पालन गर्नु पर्यो, ताकि तपाईको जीवनको सुख र शान्तिको बाधकलाई तपाईले अन्तिम संस्कार टुङ्ग्याउन सकोस्। त्यसैले यो शिक्षाले के हामीलाई सिकाउँदछ भन्दाखेरि आफूले आफूलाई हेर, आफूले आफूलाई चिन, आफूले आफूलाई जान, आफूले आफूलाई बुझ। हरेक दिन आँखा चिम्म गरेर आफूले आफूलाई निरीक्षण गर, परीक्षण गर। म के हुँ, म कस्तो छु, कस्तो भइरहेको छ, कस्तो मन छ, कस्तो स्वभाव छ, कस्तो शरीरमा के भइरहेको छ। जबसम्म तपाईले आफ्नो जीवनलाई निहाल्न सक्दैनौ तपाईले संसार निहालेर पनि केही पाउनुहुन्न। जबसम्म तपाईले आफ्नो जीवनलाई बुझ्दैनौ यो संसार बुझेर पनि केही पाउँदैन। जबसम्म तपाईले आफूलाई चिन्दैनौ यो संसारका मान्छेहरू चिनेर केही फरक पर्दैन, हैन। जबसम्म तपाईले आफूले आफूलाई हेर्ने बानी बसाल्दैनौ त संसारलाई हेरेर केही पनि फरक पर्दैन। त्यसैले आफूलाई हेर्न सिक, आफूलाई जान्न सिक, आफूलाई बुझ्न सिक, आफूलाई चिन्न सिक। अनि आफू को हो, के हो भन्ने बुझेपछि न तपाईले यो जीवनलाई बदल्न सक्छौ नि। र बदलाव पनि यसरी बदलाव गर्न सक्छौ कि तपाईले तपाईको चाहना अनुसार तपाईले आफूलाई बदलाव गर्न ल्याउन सक्छ। सुख र शान्ति चाहिन्छ हैन तपाईलाई, सुख र शान्ति नै बदलाव, सुख र शान्ति रूपी बदलाव नै आउँछ। खुशी
चाहिन्छ खुसी, सुख चाहिन्छ सुखी, शान्ति चाहिन्छ शान्ति, आनन्द चाहिन्छ आनन्द। जसले आफूलाई चिनेको छ, जानेको छ, बुझेको छ, जसले आफूलाई पाएको छ, त संसारमा उसलाई पाउनु के छ र? अहिले त हामी संसारमा जतिसुकै पाए पनि आफूलाई पाएको हुँदैन अनि कहिले पनि तृप्तै हुँदैन। संसारमा कता कता हिँडेको हुन्छ तर आफूभित्र कहिले हिँड्ने बानी नै छैन त आफूभित्र नहिँड्न हिँड्ने मान्छे संसारमा जतासुकै हिँडे पनि कहिले पनि उसको यात्रा टुङ्गिँदैन। होइन र? अनि अनन्त यात्राको यात्री मात्रै बनिरहने, कहिले नटुङ्गिने यात्रा, कहिले नटुङ्गिने यात्रा। जीवन चक्रमा यसरी घुमिरहन्छ कुमालेको घचा जस्तो, पाङ्रा जस्तो, खुमेकको खुमेकको खुमै, खुमेकको खुमै, कहीँ पुग्ने पनि होइन फेरि। त्यसैले उपासक उपासिकाहरू हाम्रो जीवनमा सुख दुःख यी सम्पूर्ण विषयको कारण हेतु आधार भनेको तपाईँ आफू नै हो। यसो विचार गर्नुहोस् त, उसले मलाई दुःख दियो, उसले मलाई यस्तो गर्यो, उसले मलाई, हामी अरूलाई दोष दिँदै अरूको यो भन्दै नाना थरीका गर्दा गर्दै यत्रो जीवन बिताइसक्यो। त्यही पनि सुखको खोजीमा सुख पाएको होइन। त्यसैले संसारको कुरालाई चाहिँ अलग राखेर तपाईँ आफ्नो संसारमा जिउनुहोस्। अरू यो त्यो भनेर अरूलाई जाचिरहनु सत्ता, अरूलाई चिनिरहनु सत्ता, आफूले चिन्नुहोस्, आफूले जाच्नुहोस्। किन त भन्दाखेरि संसारको सबभन्दा शत्रु तपाईको अरू कोही छ भने त्यो तपाईँ नै हो। संसारको सबभन्दा मित्र, तपाईको कल्याण मित्र कोही छ भने त्यो पनि तपाईँ आफै नै हो। त्यसैले तपाईको संसारको सबभन्दा शत्रुलाई जगाउनुहुन्छ कि सबभन्दा मित्रलाई जगाउनुहुन्छ त्यो पनि तपाईकै हातमा, तपाईकै कर्ममा त्यो निहित हुन्छ। कुन चाहिँलाई जगाउनुहुन्छ तपाईँ? आफ्नो शत्रुलाई जगाउनुहुन्छ कि मित्रलाई जगाउनुहुन्छ? दानवलाई जगाउनुहुन्छ कि मानवलाई जगाउनुहुन्छ? त्यो त तपाईको हातमा छ। त्यसैले संसारमा थुप्रै कुराहरू तपाईले बदल्नु भयो होला, फेर्नु भयो होला, जान्नु भयो होला, बुझ्नु भयो होला। तर अब एकपल्ट तपाईले आफूलाई बदलेर हेर्नुहोस्, फेरेर हेर्नुहोस्, आफूलाई जानेर हेर्नुहोस्, चिनेर हेर्नुहोस्। अनि तपाईले आफ्नो जीवनको स्वाद, जीवनको रस तपाईले देख्नुहुनेछ। यही नै तपाईको जीवन दर्पण हो। आफ्नो जीवन के हो, कस्तो हो भन्ने कुरा त्यहाँबाट तपाईले स्पष्ट छर्लङ्ग देख्छ। त्यसैले पनि भगवान शास्त्रले पनि हामीलाई के भन्नुहुन्छ? अरूले के गरे, कसो गरे, किन गरे, कहाँ गरे हेर्नु भन्दा मैले के गरे, मैले के गर्नुपर्छ हेर्नु जाति छ। त्यस्ता मान्छेहरू नै सुखी हुन्छ, त्यस्ता मान्छेहरूको जीवनमा नि शान्ति मिल्छ अरे। अरूले के गरे, अरूले कसो गरे, अरूले यो गर्यो, उसले त्यो गर्यो भनेर हेरिरहने मान्छेहरू कहिले पनि सुखी पनि हुँदैन, कहिले पनि उसको जीवनमा शान्ति पनि मिल्दैन। तपाईलाई चाहिने के? सुख चाहिने कि शान्ति चाहिने? सुख र शान्ति दुवै चाहिन्छ त भन्दाखेरि तपाईले के गर्नुपर्छ, तपाईले के गरेँ, के गरिन, मैले के गर्नुपर्छ त्यसमा ध्यान दिनुहोस्। जब तपाईको जीवनमा तपाईँ आफैले ध्यान दिँदैनौ भने अरूले तपाईको जीवनमा के ध्यान दिला? तपाईँ आफ्नो जीवनलाई नै ध्यान दिनु, अर्काको जीवनमा ध्यान दिएर बस्छौँ भने तपाईले अरूको जीवनमा ध्यान दियो, तपाईको जीवनमा ध्यान दिनु को हुन्छ त? अनि तपाईको जीवनमा ध्यान नदिएपछि तपाईको जीवन के हुन्छ? सुख र शान्ति हुन्छ त? हुँदै हुँदैन। त्यसैले भगवान बुद्धको शिक्षा अनुसार पनि यदि हामीले चाह्यौं भने आफूलाई सुख र शान्तिको मार्गमा हिँडाउन सक्छौं, सम्पूर्ण दुःखबाट मुक्त पनि गराउन सक्छौं। त्यसको लागि बाहिर
खोजेर होइन, भित्र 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 खोजेर हामीले आफूलाई पाउनुपर्छ। जब आफूलाई पाउँछ उसले सुख र शान्ति पनि पाउँछ। त भगवान बुद्धको यो शिक्षालाई तपाईँले पनि धारण गर्नुभयो भने त्यो शिक्षाको प्रभाव, त्यो शिक्षाले प्रभावित भएपछि न तपाईँले आफूलाई जीवनमा बदल्न सक्ने हो नि। यस्ता यस्ता चाहिँ महान विचार, महान शिक्षाबाट हामी प्रभावित नभइकन कसैले गाली गर्यो, कसैले यो गर्यो, कसैले त्यो गर्यो, यस्ता कुरामा प्रभावित भएर हामीले आफ्नो जीवनलाई नै प्रभावित बनाएका हुन्छौँ। तर भगवान बुद्धका अमृत वचन, सत्य वचन, जीवन बदल्न सक्ने यस्ता वचनहरूबाट हामी प्रभावित नपारिकन, जीवनमा प्रभावित नभइकन हामी चाहिँ अर्कै कुरामा प्रभावित हुन खोजिरहेका छौँ, भइरहेका छौँ भने अनि तपाईँको जीवन अनि कहाँबाट चाहिँ सुख र शान्तिमा अगाडि बढ्छ त? भगवान बुद्धको सारा शब्दहरू, सारा वाणीहरू सुख र शान्तिले ओतप्रोत भएको यो शब्दहरूबाट तपाईँको जीवन प्रभावित भयो भने तपाईँ सुख र शान्तिको बाटोमा लम्कियो। त्यसैले हरेक दिन तपाईँले भगवान बुद्धका ती सुख र शान्तिका वचनहरूलाई सुन्नुहोस् र यो जीवनलाई त्यस्ता कुराहरूबाट धारण गरेर आफूलाई प्रभावित पार्नुहोस्, न कि अरूको यो गाली गलौज, फता कुरा, बेमान कुरा, यो नराम्रा कुराहरूबाट तपाईँ सुनेर त्यस्ता कुराहरूबाट प्रभावित भएर तपाईँले जीवनलाई नै त्यस्तै बनाउन नपरोस्। त्यसैले उपासक उपासिकाहरू, जीवनको यो रहस्यलाई बुझेर, यो जीवनको दर्पणलाई बुझेर तपाईँले अगाडि आफ्नो जीवन बढाउन सक्नुभयो भने हामीले चाहेको सुख र शान्ति प्राप्त गर्न धेरै टाढा हिँड्नु पनि पर्दैन, कतै जानु पनि पर्दैन। तपाईँ आफै भित्रको त्यो हृदयलाई छामेर मात्र हेर्न सिक्नुहोस्, जान्नुहोस्। तपाईँले आजैदेखि, अहिलेदेखि सुख र शान्ति पाउनुहुन्छ। तपाईँको जीवनमा सुख र शान्तिका बाधकहरू अन्तिम संस्कारको लागि तपाईँले तयार गर्नुहुन्छ। यति भन्दै आजको देशना मैले यही टुङ्ग्याएँ उपासक उपासिकाहरू है। र अन्तमा अब पुण्यानुमान गर्नुपर्ने समय भइसकेको छ। मैले पुण्यानुमान गर्नको लागि यहाँ गर्न खोजेको थिएँ, यसमा नाम छ कि छैन? लो, हिजो मैले नाम राखेको त यहाँ पो रहेछ त, के गर्नु? एकैछिन फेरि त्यो कहाँ राख्यो त फेरि? आज पुण्यानुमान गर्नको लागि एउटा उचाइने हो। हिजो लिएर आएको जस्तो लागेको थियो, यहाँ कहाँ? एकैछिन है। यहाँ हिजोको एउटा चाहिँ यहाँ राख्नुपर्ने थियो। हिजो हाम्रो चाहिँ मन्जु उपासिका र मोतीमान शाक्य उपासिकाहरूको हिजो चाहिँ अष्टमी पूजा भएकोले मैले त्यहाँ सुनाउन पाइएन। मन्जु शाक्य उपासिका र मोतीमान शाक्य उपासिकाहरूको हिजो पुलचोकमा चाहिँ उहाँहरूको चाहिँ ज्यासो पसको चाहिँ उहाँले आफ्नै घरमा सार्नु भएको रहेछ। उहाँहरूको त्यो ज्यासो पसको मङ्गल कामना गरी परित्राणको लागि र भोजनको लागि भनेर उहाँहरूले हिजो श्रद्धा दान स्वरूप 2100 पनि श्रद्धा व्यक्त गर्नुभएको थियो। र उहाँहरूको लागि मैले हिजो परित्राण पनि पाठ गरिदिइसकेको छु है। उहाँहरूको चाहिँ ज्यासो पसो राम्रो होस् होइन, उन्नति होस्, प्रगति होस् जीवनमा होइन, चाहे जस्तो सफलता हासिल गर्न सकोस्, त्रिरत्नको अनुभवले सबै कुशल मङ्गल होस् भनेर आशिका पनि व्यक्त गर्न चाहे है।
र यहाँ चाहिँ हिजो दान गरेर जानुहुने उपासकहरूको नाम चाहिँ यहाँ मैले कहाँ राख्यो, यतै थियो जस्तो छ। सफा गर्ने मान्छेले कता पुर्यायो होला त्यस्तो हुन्छ। ल भोलि म भनौँला होइन। अनि अर्को हाम्रो एकजना उपासक हुनुहुन्थ्यो, यहाँ त राखेको छैन, हाम्रो चाहिँ सुप्रिया बज्राचार्य उपासिका हुनुहुन्थ्यो। हिजो अस्ति उहाँहरू चाहिँ बिहारमा आउनुभएको थियो। उहाँहरूको छोरीहरू पनि विदेशमा हुनुहुँदो रहेछ। विदेशमा हुनुहुने छोरीहरूको लागि पनि सुख शान्ति समृद्धि उन्नति प्रगति सफलताको कामना गरेर र हाम्रो सुप्रिया शाक्य बज्राचार्य उपासिका र उहाँको जान परिवारहरू चाहिँ अब विदेश यात्रा गर्दै हुनुहुँदो रहेछ। उहाँहरूको शुभ यात्राको लागि पनि मैले परित्राण पाठ गरिदिइसकेको छु र उहाँहरूको छोरीकोहरूको लागि उन्नति प्रगतिको लागि पनि मैले परित्राण पाठ गरिदिइसकेको छु है। र उहाँहरूले चाहिँ निर्वाणको लागि भनेर पनि रु 20,000 श्रद्धा दान पनि व्यक्त गर्नुभएको छ। उहाँहरूको छोरीहरूको सबै परिवारहरूको होइन। उहाँहरू चाहिँ बेला बखतमा बिहारमा आइरहनु हुने उपासक उपासिकाहरू पनि हुनुहुन्छ। उहाँहरू चाहिँ आइरहनुहुन्थ्यो र अहिले विदेश यात्राको लागि यात्रा सफलताको कामना गरेर पनि हिजो उहाँहरूले चाहिँ भोजन दान श्रद्धा दान भनेर बिहारमै आएर हिजोको लागि चाहिँ उहाँले श्रद्धा दान स्वरूप रु 1500 श्रद्धा दान पनि व्यक्त गरेर जानुभएको थियो है। अब एउटा चाहिँ हिजो हाम्रो उपासक एकजना हाम्रो शोभा उपासिका आउनुभएको थियो। यहाँ चाहिँ नामहरू चाहिँ मैले यहाँ ल्याएको थिएँ को यहाँ सफा गर्ने मान्छेले कता राख्यो होला। ल त्यो चाहिँ म भोलि मात्रै सुनाउला है, भोलि मात्रै सुनाउला। उहाँले ध्यान केन्द्रको निमित्त 11,111 श्रद्धा दान व्यक्त गरेर जानुभएको थियो ध्यान केन्द्र निर्माणको लागि भनेर है। भोलि एकचोटि फेरि त्यो नामहरू सबै उहाँ ठेगाना पनि भयो, भोलि मात्रै सुनाउला। आजको लागि यति नै गरौँ। सबै उपासक उपासिकालाई धेरै धेरै साधुवाद छ। अन्तमा पुण्यानुम गरौँ। यो पुण्यको अनुभवले श्रद्धेय गुरुवर ज्ञानपिक मास्तिर भन्ती लगाएर श्रद्धेय गुरुवर स्याडो उपनिधापिक सम्पूर्ण गुरुजनहरूमा यो पुण्यको अनुभवले देवता मनुष्य सत्व प्राणीहरू तपाईँ हामी सबैका विदेश जानुभएका ज्ञाति बन्धुहरूको लागि पनि यो पुण्य प्राप्त हो, उहाँहरूको हित उसको होस् भनेर पुण्यानुम गर्न चाहे भवतु सब मङ्गलम्। इदं नो ज्ञातिनां होतु सुखिता वन्तु ज्ञातयो, इदं नो ज्ञातिनां होतु सुखिता वन्तु ज्ञातयो, इदं नो ज्ञातिनां होतु सुखिता वन्तु ज्ञातयो। एतावता चाम्बेहि सम्पतं पुण्य सम्पदं सब्बे देवानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता चाम्बेहि सम्पतं पुण्य सम्पदं सब्बे सत्तानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता चाम्बेहि सम्पतं पुण्य सम्पदं सब्बे भूतानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। साधु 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 भवतु। सब मङ्गलं। सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्। सबैलाई साधुवाद।